नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। चुनाव नजिकै छ। दलका घोषणापत्र भनौँ कि छलपत्र सार्वजनिक हुँदैछन्। अघिल्लो चुनावमा वाम गठबन्धनले सार्वजनिक गरेको घोषणापत्र अहिले पढ्दा लाग्छ त्यो बेला त ठगहरूको बन्धन अर्थात् ठगबन्धन बनेको पो रहेछ। त्यो ठगबन्धनले जारी गरेको घोषणापत्रमा लेखेको बाचा पूरा गर्न केपी ओलीले 3.5 वर्ष अर्थात् 42 महिना समय पाए। तर त्यो 42 महिना चटकमै बित्यो। गठबन्धनको घोषणापत्रमा त्यो बेला 2 वर्षभित्र राष्ट्रव्यापी नापी लागू गर्ने भनिएको थियो। 3 वर्ष 6 महिनामा आफै प्रधानमन्त्री भएका बेला ओलीजीले किन गर्नु भएन? सायद मन्त्री फिर्दैमा फुर्सद भएन। 2 वर्षभित्र खाद्यान्न, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाइने भनिएको थियो। तर वर्षको 2 खर्बभन्दा बढीको खाद्यान्न आयात भइरहेको छ। 2 वर्षमा पूरा गर्छौं भनेर बाडिएका आशा 3.5 वर्षसम्म शासन गर्दा पनि किन पूरा भएन? सायद 13 अर्बमा पाइने सेक्युरिटी प्रेसलाई 23 अर्बमा किन्ने गोकुल बास्कोटाको कोसिसमा होस्टेमा हैसे गर्दा गर्दै त्यो बेलाका प्रधानमन्त्री ओलीले सबै भुले। अघिल्लो पटकको घोषणापत्रको शानदार असफलतापछि जनता झुक्क्याउन यसपटक एमालेले कृषि बजार व्यवस्थापन, उत्पादन, आधुनिकीकरण, मल आपूर्तिबारे 15 प्रतिबद्धता जनाएको छ। त्यही एमालेको टुक्रा समाजवादीले जनता झुक्क्याउन 16 बाचा गरेको छ। 4 वर्षभित्र फास्ट ट्र्याक बनाइसक्ने भनिएको थियो। अध्यक्ष ओलीले 3.5 वर्ष मात्रै शासन गर्न पाउनुभयो। थप 6 महिना शासन गर्न पाउनु भएको भए फास्ट ट्र्याक त रेडी नै भइसकेका थियो भनेर सम्झौँ। 5 वर्षभित्र मेची महाकाली चल्ने, त्यो पनि विद्युतीय रेल निर्माण गरेर सञ्चालन नै गरिसक्ने भनिएको थियो। 3.5 वर्षमा मेची महाकाली भ्याइएन होला। झापादेखि पर्सासम्म त विद्युतीय रेल चल्यो कि? बुझ्दै जाँदा थाहा भयो 3.5 वर्षमा रेल चलाउने विषयमा छलफलसम्म पनि भएनछ। 5 वर्षभित्र काठमाडौँ चक्रपथमा रेल बनाएर पनि चलाइसक्ने भनिएको थियो। मेयर एमालेकै, प्रधानमन्त्री एमालेकै, बागमतीमा मुख्यमन्त्री पनि एमालेकै थिए। त्यो बेला चुनाव जित्नेहरूले यस बीचमा रेलको र समेत उच्चारण गरेनन्। निजी र सरकारी विद्यालयमा हुने 2 थरी शिक्षा प्रणाली हटाउने भनिएको थियो। वाम गठबन्धनको यो चुनावी घोषणापत्र माओवादीको पनि थियो। त्यो बेला शिक्षा मन्त्री गिरिराजमणि पोखरेल थिए। अहिले देवेन्द्र पौडेल छन्। दुवै माओवादीका। पुरै 5 वर्ष शिक्षामा माओवादीको राज नै हुने नै भयो। नेपालको सरकारी शिक्षा यस्तो नर्क भयो कि सर्वहराका नेता शिक्षा मन्त्री देवेन्द्र पौडेल आफै छोराछोरीलाई अमेरिका पढ्न पठाइरहेका छन्। शिक्षा मन्त्रीले अब चाहिँ मुख खोलेरै भनुन्, निकम्बाहरूले देशको शिक्षा ध्वस्त पारे, सकिन्छ भने सबै नेपालीले छोराछोरी विदेश राखेर पढाउँ। माओवादी अध्यक्ष प्रचण्डका दुःख पनि अनगिन्ती नै भए। अध्यक्षज्यू, दुःख सुख यस्तै हो। कार्यकर्ता चाहिँ तपाईँले पाउनु भएकै हो, मान्नै पर्छ। बुर्जुवा शिक्षा भनेर जनताका छोराछोरीलाई पढ्न नदिनेहरूले लागू गरेको वैज्ञानिक शिक्षा के यही हो त? अध्यक्ष प्रचण्डले ठानिरहनु भएको होला। माओवादीबाट गएकाहरूले राम्रै शासन गरिरहेका छन्। शासन यस्तो हुन्छ भने धन्दा कस्तो हुन्छ? कृपया थाहा हुनेहरूले कमेन्टमा उल्लेख गरिदिनु होला। समाजवादीले अब स्थानीय तहसँग मिलेर प्रत्येक घरलाई वर्षको 200 युनिट बिजुली सित्तैमा दिने रे। अर्थात् महिनाको 16 युनिट बिजुली सित्तैमा दिने यो योजना कतिसम्म हावादारी छ भने सरकारले अहिले नै गरिब परिवारका लागि महिनामा 20 युनिट बिजुली सित्तैमा दिन्छ। समाजवादीको यो बाचा पूरा भयो भने 20 युनिट पाइरहेकाहरूको भागबाट 4 युनिट बिजुली उल्टो खोसिने देखियो। अहिले दलहरूले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र जारी गरिरहेका छन्। विगतमा संसदीय चुनाव अघि गरिएका बाचाहरू पनि अहिले सम्झिनै पर्ने भयो। किनभने गरिएका बाचामध्ये केही बाचा पूरा गर्न सम्भव नै थियो, तर पनि दलहरूले गरेनन्। केही बाचा चाहिँ गाजाको सुरमा लेखे जस्ता थिए। 10 वर्षमा $5000 प्रति व्यक्ति आय भएको मुलुकका रूपमा पुर्याउने कुरा लेख्नेहरूलाई केही विज्ञहरूले होस ठेगानमा नभएकाहरू भनेर टिप्पणी गरेका छन्। काङ्ग्रेसले पनि आइतबार आफ्नो घोषणापत्र सार्वजनिक गर्दै भनेको छ, भ्यू टावर, स्वागतद्वार बनाएर बजेट दुरुपयोग गर्दैनौँ। नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त पनि गर्दैनौँ भन्ने काङ्ग्रेसले प्रतिबद्धता जनाएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सासू प्रतिभा राणालाई राजदूत बनाएका थिए। रामचन्द्र पौडेलले छोरा चिन्तनलाई मासिक 1.5 लाख तलब आउने गरी गरिब घर परिवार पहिचान तथा
परिचय पत्र वितरण समन्वय बोर्डको कार्यकारी प्रमुख बनाएका थिए। पौडेलले आफ्ना ज्वाइँ परमेश्वर पोखरेललाई खानेपानी संस्थाको अध्यक्ष बनाएका थिए। रामचन्द्र पौडेलका सम्धी युवराज भुसाललाई स्टाफ कलेजको हाकिम बनाएर पनि पठाइएको थियो। परिवारवादमा चुर्लुम्म डुबेको काङ्ग्रेसले यसपटक घोषणापत्र चाहिँ आफ्नो चरित्रभन्दा बिल्कुल भिन्न निकालेको छ। दशकौंदेखि नातावाद परिवारवादमा डुबेको काङ्ग्रेसको यसपटकको घोषणापत्रले पनि विवादित अनुहार ढाकछोप गरेको जस्तै मात्रै देखियो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट लाइभ यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ र आजको कार्यक्रममा पनि हामी विविध विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी आजको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको नाम लिँदै दलाली गर्ने एक कथित माननीयको धन्दाको स्टिङ अपरेसन सहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। आफूलाई माननीय हुँ भन्दै सेवाग्राहीबाट 10,000 सम्म रकम लिएर यूँ पासपोर्ट बनाइदिने धन्दा गर्दै गरेको जानकारी हामीलाई प्राप्त भएपछि हाम्रो टिमले स्टिङ अपरेसन गरेको छ। यो विषय आजको कार्यक्रममा प्राथमिकताका साथ उजागर गर्नेछौँ। र यस्तै आजको कार्यक्रममा चन्द्रागिरी नगरपालिकाको एउटा ओडाले महिलाको भोट तान्न सारी नै वितरण गरेको विषयसहितको रिपोर्ट हामी देखाउनेछौँ। यस विषयको चर्को आलोचना पनि भएको छ र यसको जवाबदेहिता आजको कार्यक्रममा लिनेछौँ। र यस्तै काठमाडौँ उपत्यकासँग सीमा जोडिएको मकवानपुरको इन्द्र सरोवर रामचन्द्र भन्ज्याङ क्षेत्रमा खानेपानीको प्रबन्ध नहुँदा त्यहाँको अवस्था काकाकुल बनेको रिपोर्ट हामीले केही समय अघि प्रस्तुत गरेका थियौँ। स्थलगत रूपमा गरिएको रिपोर्टिङमा सरोकारवालासँग 1 महिनामा पानीको समस्या समाधान हुन्छ भन्ने प्रतिबद्धता लिएर हाम्रो टिम सो क्षेत्रबाट फर्किएको थियो। ठ्याक्कै 1 महिनापछि अर्थात् हिजो शनिबार सोही क्षेत्रमा हाम्रो टिम पुग्यो। अहिले सबैका घर घरमा धारामा पानी जोडिएको छ र सबैको मुहारमा खुसी छचल्किएको छ। कार्यक्रमको प्रभाव देखिएको यो विषयको छोटो रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। समयले साथ दिए कार्यक्रममा कल गर्नका लागि तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। र समाजमा देखिएका कुनै पनि गलत गतिविधि विकृति विसङ्गति उप तपाईँ खबरदारी गर्न चाहनुहुन्छ भने पनि कार्यक्रममा सहभागिता जनाउनुहोला भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, तातोपानी र केरुङ नाकामा कायम व्यापार अवरोधलाई नेपालका लागि चिनिया राजदूत हौ याङ्कीले परिस्थितिजन्य समस्या हो, नाकाबन्दी होइन भनेर दिएको प्रश्नोत्ती चित्त बुझ्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 39.60% अर्थात् 179 जनाले तालीमा र 60.40% अर्थात् 273 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार परिस्थितिजन्य समस्या हो, नाकाबन्दी होइन भनेर चिनिया राजदूत हौ याङ्कीले दिएको प्रस्तुति चित्त बुझ्दो छैन भन्नेमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, स्थानीय तहको निर्वाचनमा कतै औठी चोरीको आरोप लागेका, कतै महिला विरुद्ध दुर्व्यवहार गरेको भनेर विवादमा परेका व्यक्तिहरू उम्मेदवार बनिरहेका छन्। मतदाताले विवादमा परेकाहरूलाई निर्वाचनमा पराजित गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, आफूलाई काङ्ग्रेस सांसद हो भन्ने एक महिला राहदानी विभागका उच्च अधिकारीहरूसम्म पहुँच स्थापित गरेर कसरी बिचौलियाको काम गर्थिन् भन्ने रहस्य आज हामी खोतल्दैछौँ। कार्यक्रम सीधा कुरा जनतासँगले गरेको स्टिङ अपरेसनका क्रममा राहदानी विभागमा जारी बिचौलिया राज उदाङ्गो भएको छ। पहुँच नहुनेहरू, बिचौलियालाई पैसा बुझाउन नसक्नेहरूले पासपोर्ट बनाउन हैरानी खेप्नुपर्छ, तर बिचौलियाले कर्मचारीसँग साँठगाँठ गरेर 3 दिनमै पासपोर्ट निकालिदिन्छन्। बिचौलियाको यो धन्दा उजागर गर्न हाम्रो टिमका सदस्य कथित सांसद भएकै ठाउँसम्म पुगेका छन्। महिलालाई 10,000 रुपैयाँ पनि दिएका छन्। एक सेवाग्राहीका रूपमा हाम्रो टिमका सदस्यले के गरे, कसरी यो स्ट्रिङ अपरेसन सफल भयो, यो विशेष अपरेसन हेरौँ।
नेपाली कांग्रेसको सांसद हुँ शेरबहादुर देउवासँग डाइरेक्ट सम्पर्क छ भन्दै तोकिएको समयभन्दा अघि नै पासपोर्ट निकाल्ने धन्दामा सक्रिय रहेकी एक महिला कार्यक्रम सीधा कुरा जनता संघको स्टिङ अपरेसनमा परेकी छिन्। तोकिएको समयभन्दा अघि नै पासपोर्ट निकाल्ने धन्दामा सक्रिय रहेकी र आफ्नो नाम मीना विश्वकर्मा बताउने यी महिलाले राहदानी विभागसम्म नेक्सस स्थापित गरेको उनका कार्यहरूबाट समेत खुल्न आएको छ। पासपोर्ट निकाल्न अहिले सुरुमा राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ, त्यसपछि अनलाइन फर्ममा राष्ट्रिय परिचय पत्रको नम्बर समेत राखेर सबमिट गर्नुपर्छ। त्यसपछि अनलाइनमै राजस्व बुझाउने मिति तोकिन्छ। तोकिएको मितिमा राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र, अनलाइन फर्मको प्रिन्ट कपी लिएर राहदानी विभागमा तोकिएको राजस्व बुझाउनु पर्छ। अधिकांशले राजस्व बुझाउने डेट 1 महिनापछि मात्रै पाउँछन्, अर्थात् राहदानी बनाउन सामान्यतः 1 महिना लाग्छ। विश्वस्त स्रोतले हामीलाई 10,000 रुपियाँ बुझाउने हो भने यी बिचौलियाले 3 दिनमै पासपोर्ट निकाल्दिन्छन् भन्ने सूचना दिएको थियो। प्राप्त सूचनाले आधार बनाएर कार्यक्रम सीधा कुरा जनता संघको टिम पासपोर्ट बनाउन खोज्ने व्यक्तिको कागजात र साथमा 10,000 रुपियाँ लिएर विश्वकर्मालाई भेट्न पुग्यो। पैसा बुझाएपछि तोकिएको मितिभन्दा अगावै राजस्व तिर्ने र राहदानी हात पार्ने काम सम्भव छ कि छैन भन्ने प्रमाणित गर्न स्टिङ अपरेसन गर्ने पर्ने बाध्यता भयो। योजना मुताबिक नै हाम्रो टोलीका एक सदस्य मीना विश्वकर्मालाई पटक पटक भेट्न पुगे। झन्डै 15 दिनदेखि यी बिचौलियालाई पैसा दिने हाम्रो प्रयास वैशाख 6 गते मात्रै सफल भयो। तनहुँकी विश्वकर्मा थर्की एक महिलालाई राहदानी विभागले मे 24 अर्थात् जेठ 10 गतेको डेट दिएको थियो। जेठ 10 मा ती महिलाले राहदानी विभाग पुगेर राजस्व बुझाउने र त्यसको 3 दिनमा पासपोर्ट पाउने सरकारी प्रक्रियामा 10,000 बिचौलियालाई दिँदा कसरी छिट्टै काम गर्छ भन्ने हामीलाई बुझ्नु थियो। बुझेर मात्रै पर्याप्त हुँदैन थियो। बिचौलियालाई बुझाएको रकमको भिडियो खिच्न पैसा बुझाउन हाम्रो टिम गङ्गबु चोक पुग्यो। मीना विश्वकर्माले टिमका सदस्यलाई गङ्गबु चोकको शिव मन्दिर अगाडि आउनु भन्ने खबर दिएकी थिइन्। उनले भनेको स्थान र समयमा हामी पुग्यौं। सामान्य फलाको सारीपछि हाम्रो टिम सदस्यले पासपोर्टको अनलाइन फर्म र 10,000 रुपियाँ आफूलाई माननीय हुँ भन्ने मीना विश्वकर्मालाई बुझाए। पैसा बुझाएको यो दृश्य खिच्न टिमका अरू सदस्यहरू यतैतिर छरिएर बसेका थिए। बिचौलियासँग हाम्रो कुराकानी र रकम लेनदेनको यो संवाद सुन्नुहोस्। यसो गर्नु न, भोलि त बनाउने होला नि, सँगसँगै लिएर जाने होला नि। हो त नि, उनी नगइकन त हुन्न नि। उनलाई हजुरबा ठाउँ ल्याएर म जीवन लाउँछु। म फेरि दिनभरि म जान पाउँदिनँ क्या। तपाईँ पर्दैन जान, पर्दैन। त्यो बहिनी बा हुन्छ कि तपाईँ पर्दैन है। उसो भए बहिनीको मैले सबै कागज सबै लिएर आएको छु होइन, सँगै दिनु हजुरलाई। त्यसमा 10,000 रुपियाँ छ। त्यसपछि अर्को चाहिँ यो आखिर के हो र, एकदमै कुरा त हो। 10,000 छ। यो पनि दिनुपर्छ हजुरलाई। अनि राष्ट्रिय परिचय पत्र भोलि जसरी पनि ल्याउन भन्नलाई झमला पर्छ फेरि। हो ल, राष्ट्रिय परिचय पत्र भएन भने त हुँदै हुन्न नि। हो र। यसमा यो नायर त हजुरले राख्ने कि मैले राख्ने? त्यो बहिनीलाई भोलि दिएर पठाउनु होला नि त। यो चाहिँ हजुरले राख्यो? यो चाहिँ मैले राख्छु। त्यो परिचय पत्र लिउन भन्नलाई राष्ट्रिय परिचय पत्र। पासपोर्ट बनाउन चितवनबाट आएकी विश्वकर्मा थर्की महिलालाई भोलिपल्ट आफैसँग लिएर राहदानी विभाग जाने र 3 दिनमा पासपोर्ट हात लगाइदिने मीनाले हामीसँग बातचीत गरिन्। 10,000 रुपियाँ र कागजात दिएर हामी चाहिँ फर्कियौं। वैशाख 7 गते बुधबार मीना विश्वकर्मा र पासपोर्ट बनाउने महिलाबीच हामीले नै सम्पर्क नम्बर प्रदान गराइदियौं। उनीहरू ट्याक्सी चढेर विभागतर्फ गए भन्ने सूचना पाउँदा हाम्रो टिमका सदस्य त्रिपुरेश्वर स्थित राहदानी विभाग पुगिसकेका थिए। राहदानी विभागमा लाइनमा बसेका सर्वसाधारणको पालो मिच्दै मीना विश्वकर्माले राजस्व तिरिदिन्। त्योभन्दा अनौठो त के भयो भने 32 दिन पछाडिको डेट दिइएको फर्मलाई मीनाले गएकै दिन राजस्व बुझाउने अवस्थामा पुर्याइदिन्। सर्वसाधारणले यस्तो काम कुनै पनि हालतमा गर्न सक्दैनन्, किनभने फर्ममै लेखिएको यो मिति हेर्नुहोस्। यो मिति हेर्ने बित्तिकै राजस्व लिने कर्मचारीले नै अरूको पालो मिचेर राजस्व लिँदैनन्। मीनाको नेक्सस राहदानी विभागका हाकिमदेखि कर्मचारीसम्ममा रहेछ भन्ने यो तथ्यले पनि पुष्टि गर्छ। मीनाको यो पुरानो धन्दा रहेछ। मीनाको बारेमा हामीलाई सूचना दिने स्रोतको दाबी अनुसार उनी यो काम लामो समयदेखि गर्दै आएकी छिन्। विभागमा पनि उनले यस्तै खाले सेटिङ मिलाएकी छिन्। सेवाग्राहीबाट लिएको 10,000 आफूले मात्रै खाने हो कि विभागमा पनि मिलाउनु पर्छ त?
भन्ने प्रश्नको जवाफमा मिना यस्तो कुरा गरिरहेकी छिन्। फटाफट गर्छ हाकिमसँग दुनियाँसँग कुरा गरेर हुन्छ कि तिनीहरूलाई फर्काएर हुन्छ कि के गरेर हुन्छ। यो बेलासम्म मिनालाई आफू स्टिङ अपरेसनमा छु भन्ने थाहा थिएन। जबसम्म उनलाई भइरहेको विषयवस्तु थाहा थिएन उनी खुलेर कुरा गरिरहेकी थिइन्। 1 महिनापछिको डेट पाएको यो फर्ममा आज फारम लिने भन्ने वाक्य लेखेर रातो अक्षरले हस्ताक्षर गरिएको यो तथ्यले भन्छ। रातो मसी चलाउनेहरूको पनि यसमा संलग्नता छ। यदि यस्तो हुँदैन थियो भने बिचौलियाले ल्याएको फर्ममा हाकिमको तोक किन? दर्शक महानुभावहरू, रिपोर्टमा देखिएको रातो मसीको हस्ताक्षर र तोक आदेश राजधानी विभागका प्रवक्ता शरद राज अरणको हो। रातो मसीले यस्तो तोक आदेश यो विभागका अधिकारीहरूले विशेष गरी कति धस्काए त्यसको लेखाजोखा कुनै पनि छैन। त्यसमध्येको एक हस्ताक्षर संयोगले हाम्रो हातमा परेको छ। पहुँच नहुनेका फर्ममा यस्तो रातो मसी कहिल्यै पनि लाग्दैन। तर बिचौलियाले लिएर गएका फाइलमा हेर्नुहोस् त, क्या गजब छ यो देश। रातो मसीले लगाएको तोक आदेशपछि कसरी निस्कियो पासपोर्ट भन्ने जुन कौतूहलता हामीमा थियो, यो कौतूहलता बुझ्दै जाँदा कथित माननीय विश्वकर्मालाई जब हामीले तपाईँ सिधा कुरा जनतासँगको टिमको स्टिङ अपरेसनमा पर्नुभयो भन्यौँ, त्यसपछि उनको ओठ मुख सुक्यो, हात नै काम्यो। हामीले दिएको 10,000 रुपैयाँ फिर्ता दिन उनी बाध्य भइन्। र यस पछाडिको समग्र परिस्थिति के रह्यो यो अर्को रिपोर्टमा हेर्नुहोस्। आफूलाई कहिले प्रतिनिधि सभाको सांसद कहिले लुम्बिनी प्रदेशको सांसद हो भन्दै बिचौलियाको काम गर्ने मिना विश्वकर्माले तोकिए भन्दा अघि नै पासपोर्ट निकाल्ने धन्दा हाम्रो स्टिङ अपरेसनका क्रममा पुष्टि नै भएको छ। राजधानी विभागमा पहिलेदेखि नै मिलाइएको सेटिङ बमोजिम त्यो दिन पासपोर्ट निस्कियो। बिहिबार अर्थात् वैशाख 8 गते बिहान हामीले मिनालाई भनेका थियौँ, माननीय ज्यू, एकजनाको पासपोर्टको पैसा दियौँ तर अर्की एकजना बहिनीको पनि निकाल्नु पर्ने भयो, कसो गरौँ? जवाफमा उनले दुवैजनालाई पठाइदिनु, काम गरौँला भन्ने आश्वासन दिएकी थिइन्। जस अनुसार राजधानी विभागमा उनले त्यो दिन दुवैजनाको राजस्व बुझाउने प्रबन्ध मिलाइन्। तर हामीले एकजनाको 10,000 मात्रै बुझाएका थियौँ। दुवैको राजस्व बुझाएपछि एकजनाको रकम बाँकी भएकाले उनले तारन्तार स्टिङ अपरेसनको टिम सदस्यलाई फोन गरेर पैसा ल्याउन भन्न थालिन्। पैसा नदिएसम्म राजस्व तिरिसकेकी अर्की महिलालाई उनले आफैसँग राखिन्। दुईजना सहयोगी युवा पनि बोलाइन्। कथित माननीयको नियन्त्रणमा परेपछि ती महिला केही तनावमा परिन्। त्यसपछि हाम्रो टिम खुलेरै मिनालाई भेट्न गङ्गबु चोक पुग्यो। टिम सदस्यले मिनालाई फोनमा भनेका थिए एकजनाको दिन बाँकी पैसा लिएर भाइहरू आउँदैछन्। चोक पुग्दा उनले हामी कहाँबाट आएका हौँ, मिसन के हो भन्ने केही पनि थाहा पाइनन्। खुलेर भन्दै थिइन् मिना विश्वकर्मा भनेको को हो भन्ने कुरा शेरबहादुर देउवालाई सोधे थाहा भइहाल्छ। देउवालाई फोन गरेर सोधे भएर हुन्छ अनि देउवाको फोन गरेर अहिले फोन लगाउनु नि उठाउनुहुन्छ देउवाले, त्यही हो। उनी कहिले प्रतिनिधि सभाको सदस्य हुँ भन्थिन् भने कहिले लुम्बिनी प्रदेशको सांसद हुँ भन्थिन्। केपी ओलीले संसद विघटन गरेपछि तलब भत्ता रोकिएको भन्ने गफ पनि दिन्थिन्। कहिले भन्थिन् शेरबहादुर दाई प्रधानमन्त्री भएपछि बल्ल 1 महिनाको तलब आयो। देउवासँगको निकटताका कारण तपाईँको जहाँ पनि काम गर्ने के यिनी सांसद हुन्? यी महिलाले आफ्नो परिचय मिना विश्वकर्माको रूपमा दिएकी छिन् र घर कपिलवस्तु हो भन्ने गरेकी छिन्। कहाँ के सांसद रहेछन् भन्ने खोज्दै जाँदा लुम्बिनीमा मिना विश्वकर्मा नाम गरेकी कोही पनि सांसद फेला परेनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि यिनको नाम छैन। 70 सालको निर्वाचनमा जितेको यिनले दाबी गर्छिन् तर 70 सालमा यिनले जितेको पनि कतै रेकर्ड भेटिँदैन। कपिलवस्तु स्थित हाम्रा संवाददाताहरू मार्फत पनि मिनाबारे बुझ्ने हामीले प्रयास गर्यौं तर जिल्लामा यो नाम गरेका कोही पनि महिला नेत्री नरहेको जानकारी पायौं। यसरी मान्छेसँग पैसा खाएर बिचौलियाको काम गर्ने? पैसा खाएर होइन सर, होइन। अब तपाईँहरूले जे भने पनि जसो भने पनि के खाएर गर्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? के खाएर गर्नुहुन्छ ल भन्नु न। तपाईँ माननीय होइन, यो देशको माननीय होइन त? अहिले भर्खर तपाईँले 10,000 माग्नु भएको होइन? हो। स्टिङ अपरेसनमा परेको सूचना दिएपछि माननीय ज्यूको आवाज मलिन। सिधा कुराको टिमले स्टिङ अपरेसन गरिरहेको यिनले अन्तसम्मै थाहा पाइनन्। जब हामीले ठुलो क्यामेरा झिक्यौं त्यसपछि मात्रै उनले हामी टेलिभिजनबाट आएको भन्ने थाहा पाइन् अनि भन्न थालिन् सर मैले कति दुःख गरेर झगडा गरेर पासपोर्ट निकालिदिएकी हुँ, दुःख गरेको ज्याला स्वरूप अलिकति पैसा लिएको त हो। कसरी मिलाउनुहुन्छ ल भन्नुहोस् त? कसरी मिलाउने भन्ने कुरा तपाईँले चाहिँ होइन, मैले दुःख गर्छु, भटाभट काम गर्छु, त्यहाँ गएर कराउँछु, झगडा गर्छु अनि मैले त्यो आफ्नो दुई चार पैसा मेहनत नलिने ल भन्नु न। कति मेहनत उहाँहरूसँग कमसेकम 10 दिन लाग्छ उहाँ ल्याउन, कति 1 महिना लाग्छ समय। मैले गएर खटेर उतिखेर निकालिदिन्छ। त्यही सिस्टम गलत भयो के? कति धेरै मान्छेहरू
त्यहाँ लाइन बसेका छन्, पेन्ट हुने बेलासम्म मान्छे लाइन बसेका छन्, उहाँहरूको काम चाहिँ नबन्ने, अनि तपाईँ माननीय भयो भन्दैमा पैसा खुवाएर सेटिङ मिलाएर थर्काएर काम बन्ने एकैचोटि, त्यस्तो हुन्छ? ल ठिकै छ, भन्नुहोस् न, त्यसो गर्न मिल्छ? होइन राहदानी विभागका महानिर्देशक बोल्नै मानेनन्। राहदानी विभागमा मिनाकै शैलीबाट काम गर्ने अरूहरू पनि छन् भन्ने सूचना हामीले पाएका छौँ। मिनाले यो धन्दा धेरै अघिदेखि गर्दै आएको उनकै कुराबाट पुष्टि हुन्छ। कसैले पनि सांसद हो भनेर सरकारी कार्यालयहरूबाट एकाध पटक छिटो काम गराउन सक्छन्, तर सधैँ सक्दैनन्। मिनाको यो धन्दा चाहिँ सधैँको हो। यस विषयमा विभागको प्रतिक्रिया राख्न हामी विभागमै पुग्यौं। विभागका महानिर्देशक डोरनाथ अर्यालले हामीसँग कुराकानी गर्न चाहेनन्। उनले प्रवक्तासँग कुराकानी गर्न अनुरोध गरे। विभागका अनुसार मिना केही समयदेखि शङ्काको घेरामा थिइन्। उनलाई पछिल्लो समय कार्यालय प्रवेशमा रोक लगाइएको दाबी विभागको छ। तर मिनाले जे गर्थिन् त्यो कुरा टेलिभिजनले खिचिरहेको छ भन्ने सूचना उनैलाई पनि गएको बिहिबार मात्रै थाहा भयो। प्रश्न उठ्छ, विभागले कार्यालय प्रवेशमा रोक लगायो चाहिँ कहिले त? दर्शकहरू, मीना विश्वकर्मा नाम गरेको सांसद हामीले कहीँ कतै पनि भेटेनौँ। उनी सांसद होइनन् भन्ने पत्ता लगाउन हामीलाई घन्टौँ लाग्यो। राहदानी विभागमा उनले धेरै समयदेखि यो धन्दा गरिरहेकी थिइन्। हामीसँगको कुराकानीका क्रममा विशेष गरी विभागमा पनि मिलाउनुपर्छ भनेर उनले खोलेरै बोलेकी छन्। यो मामिलाबारे प्रतिक्रिया लिन हामी राहदानी विभागमै पुग्यौँ। विभागका महानिर्देशक डोरनाथ अर्यालले आफू राजदूत बनेर जान लागेकाले यस्तो कुरामा बोलेर विवादमा पर्दिन भन्ने किसिमको जवाब दिए। सरकारी कार्यालयले फेरि पनि जवाबदेही त हुनै पर्थ्यो। महानिर्देशक अर्याल आफैले प्रवक्तासँग प्रतिक्रिया लिनुहोला, अहिले उहाँ बाहिर जानुभएको छ, टेलिफोनमै कुराकानी गर्नुहोला, यसका लागि म पनि भनिदेऊला भन्ने किसिमको आश्वासन दिए। त्यसपछि हामीले विभागका प्रवक्ता शरदराज अरुणलाई फोन गऱ्यौँ, उठेन। SMS गऱ्यौँ, कुनै जवाफ आएन। त्यसपछि उनले मोबाइल स्विच अफ गरेर बसे। तर यति बेला भने महानिर्देशक अर्यालसँगको कुराकानी हामीले रेकर्ड गरेका छौँ। विभागले कुनै रेस्पोन्स नगरेपछि यो रेकर्ड पनि हामी प्रसारण गर्न यति बेला बाध्य छौँ। कृपया यो कुराकानी हेर्नुहोला। माननीय भनेर पासवर्ड बनाउने अनि उहाँको चाहिँ त्यो धन्दा नै रहेछ, पैसा लिने होइन, पब्लिकसँग पैसा लिने 10-12 हजार माननीय भन्ने। तर हामीले उहाँको बारेमा प्रदेशको कहिले आउनुभयो? हामीले लेटेस्ट हामीले उहाँको स्टिङ अपरेसन गऱ्यौँ होइन, पैसा दिएर अनि त्यो ग्राहक उहाँको त्यो सूचना त्यो सयौँ मान्छेहरूलाई त्यो गर्नुहुँदो रहेछ उहाँले होइन। अनि त्यसपछि त्यो थाहा पाइसक्यो, त्यो कम्प्लेन हामीमा आइसके पछाडि हाम्रो टिमले चाहिँ स्टिङ अपरेसन गरेको छ। हामीले पैसा दियौँ अनि त्यो पनि उहाँले 2 दिनमै निकालिदिनु भयो कि बकाइदा। म तपाईँलाई यस्तो हो, त्यो त हजुरले टाइम डेट 1 महिनाको हुन्छ नि त, 1 महिनाको डेट होइन। उहाँ त सांसद आउनुहुन्छ, डेट 1 महिनाको पछिको डेट भयो भने 15 दिनको डेट भयो भने उहाँ सिधै भित्र छिरेर चाहिँ बनाइदिनु माननीय हो यताउता भनेर। त्यही भएर त हामी स्टिङ गऱ्यौँ, नत्र त टाइममा आउने भएर के फरक पर्छ भन्ने हो। पैसा लिएर गर्दैछ, पैसा 10,000 रुपियाँ उहाँको त्यो धन्दा रहेछ। र उहाँले चाहिँ अब यहाँ कर्मचारीलाई कसैलाई खुवाउँदैन भन्नुभयो होइन। हामीले कुरा गर्दा चाहिँ अन्त यहाँ पनि खान्छ, यहाँ चाहिँ अहिले कसैले भित्र पनि कसैलाई दिनुहुन्छ कि के सेटिङ छ कि भनेर हाम्रो यहाँ जो आउँछ नि, जस्तो अहिले तपाईँ फर्म लिएर आउनुहोस्, हामी जो हामी सबै दुःख गरिन्छ किन हामी अगाडि डेट ल्याउने हुन्छ, मान्छे नगरिकन आउन नि। जस्तो हाम्रो कम्फर्टेबल हाम्रो मान्छे सिधिसक्यो त्यहाँ। अब अहिले जति मान्छे आउनुहुन्छ हामीले तोक लगाइदिन्छ। अब उहाँले चाहिँ अब पैसाले विश्वास गरेर उहाँलाई दिन्छ, अब हामीले उहाँको मान्छे उहाँले हेरेर त गर्दै गर्दैन, त्यो मान्छे चाहिँ सँगै हुन्छ। मान्यले लिएको त्यो मान्छे कसैलाई जरुरी परेको हुन्छ नि होइन। त्यस्तो आधारमा हामीले आउने जतिलाई अहिले चाहिँ गरेको अवस्था छ। अगाडि ल्याउनलाई केही गर्नै पर्दैन। तपाईँ एबिसिडी जोसी गएर तपाईँ तल गरेर मलाई सुझाव मजाले पैसा तपाईँले क्षमताले भ्याउँछ भने हामी आइकल अगाडि ल्याएर गरिदिन्छौँ। उहाँ यहाँ आएर उहाँले गरेको यहाँको एक्टिभिटी पनि हामीले खिचेको छौँ, सबै खिचेको छ। त्यो पनि हजुरलाई देखाउँला कहाँ कसरी गरेछ भन्नु त अलिकति आइडिया दिनु। यहाँ भिडियो पठाउँ भनेर चाहिँ हामीले स्टिङ हामीलाई दियौँ, उहाँले कसरी यहाँ काम गर्नुहुन्छ त भनेर। त्यो चाहिँ आज हामी प्रोग्राममै बजाउँदैछौँ। अब पैसा लिने अड्डा चाहिँ उहाँको त्यो बस पार्क बिजी मलाई मेनली चाहिँ हामीले चाहिँ त्यहाँ दिएको र अरूलाई पनि त्यही लिनु हुँदो रहेछ क्या बस पार्कतिर। अनि त्यहाँबाट लिएर अनि फर्मसन लिने, ट्याक्क उहाँले मान्छेहरू पनि यहीँ ल्याउने
यहाँ थर्काउने मान्ने मान्छे पब्लिकको सेवा गर्न नपाउने भन्ने मान्छे थर्काउँदै भित्र सुइसी छिर्ने काम गर्नुभयो छोटो छोटो म फोटो देखाइदिएँ सबैले आफ्नो आफ्नो सम्बन्धित ठाउँबाटै होला यस्तो मानिने भन्दै आउनु भएको छ उहाँ माननीय फेरि उहाँलाई डाइरेक्ट सोध्नु पनि भएको छ स्टाफहरूले इभन ब्याङ्किङको कर्मचारी हाम्रो हुन्न नि उहाँले पनि हजुर माननीय हो कि होइन हामीलाई चाहिँ नगर्नु भन्नुभएको छ है हजुरको माथिबाट आदेश आइसकेको छ भनिदिनु भएको छ कि ब्याङ्कको स्टाफले किनभने त्यहाँ रुजु नगएको फर्म एकचोटि बोकेर जानुभएछ ब्याङ्कको स्टाफले भन्नुभएको छ कि उहाँलाई मान्छे के गर्छ अरे मैले त्यो एकजना सांसदलाई तपाईँहरू सांसद मैले त सांसदहरू यस्तै यस्तै मान्छे बोकेर हिँड्छ नि त कुनै छैन भन्ने मान्छे बोकेर हिँड्ने पैसा खाली गर्दो रहेछ यो पैसा के भनेपछि खाली भएको थियो नि एकछिन पछाडि आएर यो सरसँग होइन सबै मानिसले त्यस्ता हुँदैन नि के भन्नु सरलाई भन्ने दर्शक महानुभावहरू हामीले प्रवक्तासँग लाइभमै कुराकानी गर्ने योजना बनाएका थियौँ दिनभर प्रयास पनि गऱ्यौँ हामी आफै विभागमा पनि पुग्यौँ विभागबाट कुराकानी गर्ने भन्ने किसिमको आश्वासन पनि पायौँ तर उहाँहरूले हामीसँग जोडिन चाहनु भएन र त्यसकारण हामीले उहाँहरूसँग गरिएको यो कुराकानी उहाँहरूबाट लिइएको यो प्रतिबद्धता दर्शकहरूलाई देखाएका छौँ र यस विषयमा थप विभागले कारबाही प्रक्रिया अघि बढाउने भन्ने किसिमको प्रतिबद्धता हामीले पाएका छौँ जुन दर्शकहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाइदिएका छौँ र यति बेला भने विशेष गरी सर्वसाधारणले मध्यरातदेखि लाइन बस्नुपर्ने बिचौलियाले ल्याएको फर्ममा चाहिँ त्यहाँका कर्मचारीहरू रातो मसीले तोक आदेश दिने र पासपोर्ट निकालिदिने यो निष्पक्ष भावनाले गरिने जनताको सेवा हो कि होइन भन्ने किसिमको प्रश्न हाम्रो रहेको थियो तर यस विषयमा प्रत्यक्ष रूपमा हामीले कुराकानी गर्न नपाए पनि विभागको भनाइ विभागको यस विषयमा प्रतिक्रिया दर्शकहरूलाई देखाइदिएका छौँ प्रष्ट रूपमा देखाइदिएका छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित उहाँसँग हामी कुराकानी गरौँ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर नमस्कार म आयुष्मा भुसाल कपिलवस्तुबाट कपिलवस्तुबाट यहाँको शुभ नाम के भन्नुभयो आयुष्मा भुसाल आयुष्माजी तपाईँ के समस्यामा पर्नुभयो तपाईँको के थियो गुनासो हाम्रो समस्या के छ भन्दा हामीले एक्जाम दिएको सिभिल इन्जिनियरिङको डिप्लोमाको फर्स्ट इयरको फर्स्ट सेमिस्टर अनि त्यसमा अरू सबै सब्जेक्टको राम्रो रिजल्ट पनि आयो हामीले लेखे अनुसारको अनि केमिस्ट्रीको चाहिँ हामीले लेखे अनुसारको मार्क्स आएन कसैको पनि आएन विद्यार्थी एक्जाम दिए जतिको त्यसको चाहिँ रिचेकिङको लागि हुन्न भन्दै हुनुहुन्थ्यो अनि हामीले आज पनि प्रोभिन्स अफिस बुटोल नयाँ गाउँमा गएर घेराबन्दी गऱ्यौँ अनि त्यसपछि 2-4 दिनमा सुनाइ हुन्छ रिचेकिङको लागि प्रोसेस हुन्छ भन्दै हुनुहुन्थ्यो अनि पहिला चाहिँ भन्दै हुनुहुन्थ्यो रिचेकिङ इम्पोसिबल छ रिटोटलिङ मात्र हुन्छ भन्दै हुनुहुन्थ्यो अनि हामीले लेखे अनुसारको मार्क्स त पाउनु पर्यो नि त त्यही हो हाम्रो मार्क्स भनेको कुन सब्जेक्टमा तपाईहरुको यो मार्क्समा शंका लाग्यो तपाईहरुलाई केमिस्ट्रीमा अरु सबै सब्जेक्टमा राम्रो मार्क्स आएको छ हामीले लेखे अनुसारको आएको छ 80% क्रस भएको छ केमिस्ट्रीमा मात्र यस्तो त हुनै सक्दैन हामीले लेखेको त कति छ हामीलाई थाहा हुन्छ नि त अनि तपाईको मात्र यो समस्या हो कि अथवा अन्य विद्यार्थीहरु धेरै जना हुनुहुन्छ जसको यो भनौं न यो समस्या देखियो धेरै जनाको छ हाम्रो त अब यो जनता माविको सबै विद्यार्थीको जो यो सिटिभिटीको सिभिल इन्जिनियरिङको सबै स्टुडेन्टको जो केमिस्ट्रीमा यस्तो भएको छ अनि केमिस्ट्रीमा कति मार्क्स आएको छ एभरेजमा सबै जनाको कति मार्क्स छ तपाईहरु पास मार्क सम्म आएको छ कि अथवा फेल नै हुनु भएको छ पास मार्क कसैको पनि आएको छैन 17 18 त्यस्तै आएको छ मेरो चाहिँ 21 आएको छ हाइएस्ट भनेको त्यही 21 हो मेरो हाम्रो स्कुलमा अरुको सबै 17 18 15 16 त्यस्तै मात्र आएको छ अनि पास हुने विद्यार्थी चाहिँ कति छन् एभरेजमा पास हुने विद्यार्थी नै छैन फेल हुने जतिलाई सबैलाई केमिस्ट्री मात्र लागेको छ अरु सब्जेक्टमा फेरि सबैमा भनेको तपाईहरुको ब्याचमा कसैले पनि केमिस्ट्री कटाउन सकेको छैन पास मार्क कसैको पनि आएको छैन कसैको पनि छैन तर हामीले लेखेको चाहिँ सबैभन्दा राम्रो केमिस्ट्री नै भएको थियो बरु फिजिक्स नेपाली बरु अलि त्यो भन्दा विक भएको थियो तर केमिस्ट्री एकदम राम्रो भएको थियो त्यति मार्क्स आउने हैन हाम्रो ए भनेपछि अनि यस अघिको ब्याचमा चाहिँ के थियो त समस्या यस अघिको ब्याचमा पनि यस किसिमको प्रब्लम देखिएको थियो नै हामी अहिले फर्स्ट ब्याच हो यो जनता माविबाट अहिले चाहिँ यस्तो भयो हजुर अनि यो चाहिँ सुनवाई हुन पर्यो छिटो हाम्रो रिचेक हुन पर्यो भन्ने हाम्रो माग हो भनेको अब तपाईहरुले आफ्नो कपी नै तपाईहरुले हेर्न मन लागेको हो तपाईहरुले रिचेकिङको लागि कति मार्क्स दिएको छ कसरी दिएको छ त्यो सबै तपाईहरुलाई हेर्न मन लागेको अब हजुर हेर्न मन लागेको अनि त्यो चाहिँ रिचेकिङ चाहिँ हुनै पर्छ भन्ने हाम्रो माग अनि तपाईहरुले विषयगत शिक्षकसँग सल्लाह गर्नुभयो त उहाँले के भन्नुभयो
उहाँले त तिमीहरूले लेख्नु त लेखेको हुने भनेर सोध्नुभएको थियो। हामीले त अब लेखेकै हो, सरले पढाए अनुसार नोट पनि राम्रो लेखाउनुहुन्थ्यो। हामीले त अब राम्रोसँग जो लेखेको त्यस्तो मार्क्स आउने होइन, हामीले लेखेको छ, हामीले त लेखेकोलाई त थाहा हुन्छ नि त यस्तो लेखेछौँ भनेर त। हजुर। अनि त्यो अनुसारको मार्क्स कसैको पनि आएको छैन, हाम्रो कलेजको मात्र होइन अरू कलेजको पनि आएन। सिटिबिटीको त्यत्रो 1200 जनाले इक्जाम दिएकोमा जम्मा 125 जना पास छ, त्यसमा सबैलाई फेल हुने जतिलाई केमिस्ट्री नै लागेको छ। भनेको सबैलाई केमिस्ट्री नै लाग्यो। अनि सरहरूले चाहिँ यस्तो किन भयो भनेर कुनै यस्तो तपाईँहरूले चित्त बुझ्ने तर्क दिनुभएको छ त? केही त्यस्तो किसिमको कारण उहाँहरूले बताउनु भएको छ? चित्त बुझ्ने त अब तिमीहरूले आफै गर्नुपर्छ भन्नुभयो, अनि हामीले केही गर्न मिल्दैन आफ्नो लागि। आफै भनेको के मतलब? अब आफै मेहनत गर्नुपर्छ, तपाईँहरू तिमीहरूले चाहिँ पढेको पुगेन, मेहनत गरेको पुगेन भन्नुभयो। हजुर, हामी अस्ति शुक्रबार पनि गएर लुम्बिनी प्रोभिन्समा घेराबन्दी गरेको, अनि त्यो दिन केही लागेन। अनि आज पनि गएर अर्को मिडिया पनि लगेर गरेको, अनि 3-4 दिनमा हुन्छ के हुन्छ अनि डिस्कस गरेर बैठक बसेर हजुरलाई खबर आउँछ भन्नुभएको छ। अब के हुन्छ थाहा छैन। अब 2-3 दिनमा आयो भने आयो, नै भने पर अब के गर्नुपर्छ, अब आफै हिँड्नु पर्यो। हामीलाई त्यस्तो गरेर त हुन्न। भनेको शिक्षकहरूले यो विद्यार्थीहरूको समस्या हो, हाम्रो समस्या होइन, आफै सोल्भ गर भन्ने किसिमको जवाब दिएका हुन्। त्यही भनेको मतलब हाम्रो समस्या होइन भन्नुभएको होइन, हामीले यस्तो बोल्नु मिल्दैन, विरोध गर्न मिल्दैन भन्नुभएको। ओके, हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले अन्य विद्यार्थीहरूको पनि प्रतिनिधित्व गर्दै यो गुनासो राख्नु भएको छ। सबैजना विद्यार्थीहरू केमिस्ट्रीमा यही समस्या लिएर रिचेकिङका लागि माग गरिरहनु भएको छ भन्ने किसिमको तपाईँले जानकारी दिनुभएको छ। यो विषयलाई हामी बुझ्नेछौँ। तपाईँहरूको समस्या के हो त भन्ने विषयमा हामी गहिरो तरिकाले अनुसन्धान गर्नेछौँ, सोधपुछ गर्नेछौँ। दोस्रो पक्षसँग पनि तपाईँले गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, हाम्रो कुरा सुनिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले आफ्नो समस्याहरू कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा जोडिएर राख्न सक्नुहुन्छ। तपाईँका समस्याहरूको समाधान खोज्ने प्रयास हाम्रो टिमले गर्नेछ। 24 हेल्प डेस्क हामीले सञ्चालन गरिरहेका छौँ र 24 हेल्प डेस्कमा तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ, भिडियो मार्फत पठाउन सक्नुहुनेछ। धेरै दृश्यहरू आफ्नो स्मार्टफोनबाट तपाईँले खिचेर प्रमाणहरूसहित पठाउन सक्नुहुनेछ। त्यो विषयको थप उत्खनन गर्ने, थप अनुसन्धान गर्ने र त्यसलाई कार्यक्रममा समावेश गर्ने र त्यसको समाधान खोज्ने कोसिस कार्यक्रम सिधा कुरा जनता मार्फत हामी गर्दै आएका छौँ। भन्दै कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा आम नागरिकका जीवनसँग, दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरू, विशेष गरी ससाना विषयहरूलाई पनि कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने क्रम निरन्तर जारी छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने हामीलाई खबर गर्नुहोला। हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ 1660 11 24 24। यसै गरी एनसेल नम्बर 98 015 7 24 24 फ्रेन्टिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 24 घण्टा खुला रहनेछ। र तपाईँ प्रत्यक्ष रूपमा आएर हामीलाई भेट्न चाहनुहुन्छ, आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने अब पानी पोखरीबाट हामी बालुवाटार आइपुगेका छौँ र बालुवाटार हाम्रो कार्यालयमा आएर प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू तपाईँले राख्न सक्नुहुनेछ। यो जानकारी आम दर्शक महानुभावहरूलाई गराए। यति बेला कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, कोही दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको थियो। कुनै पनि समस्या पर्नु भएको छ भने निर्धक्कका साथ निडर भएर तपाईँले आफ्ना समस्याहरू हामी समक्ष राख्न सक्नुहुनेछ। तपाईँको कुनै पनि समस्याको समाधान खोज्ने हामी काम गर्नेछौँ र समाजमा देखिएका विकृति विसङ्गति उप हामी खरो रूपमा आफ्नो आवाज उठाउनेछौँ, बुलन्द पार्नेछौँ र त्यसका लागि भने तपाईँले हामीलाई जानकारी दिनका लागि मद्दत गर्नुपर्ने हुन्छ। र कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ, त्यस पछाडि हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? यहाँले टेलिभिजन अन गरिरहनु भएको छ, मेरो फिडब्याक आइरहेको छ, कृपया अफ गर्नुहोला र त्यस पछाडि आफ्नो समस्या राख्नुहोला। को बोल्दै हुनुहुन्छ, कहाँबाट? टेलिफोन अफ गर्ने हो? टेलिभिजन अफ गरिदिनुहोस्। टेलिभिजन अफ गर्नु। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो समस्या राख्नुहोस् त। म नगलबाट रोशन साक्य। रोशनजी, तपाईँको समस्या के थियो, के का लागि तपाईँले हामीलाई कल गर्नुभयो? लस्कुस बहुउद्देश्य सहकारी संस्था
बाट पीडित हौँ। हजुर हाम्रो निक्षेप हाम्रो सानो ब्याज कुनै पनि हामीले लिन सकेनौँ 2-3 वर्षदेखि। हजुर त्यहाँका खास गरेर त्यहाँ सञ्चालकहरूले इन्टेन्सनली नै त्यहाँको निक्षेपहरू अपचलन गरिएको देखियो। त्यसमा चाहिँ सबभन्दा धेरै अपचलन गर्ने त्यहाँका प्रबन्ध निर्देशक राममान श्रेष्ठ भन्नेले सानो ब्याज गरी झन्डै 9 करोड रुपियाँ बिना कुनै कोल्याटर अपचलन गरेको देखियो। भनेको 9 करोड रुपैयाँ तपाईँको आफ्नो व्यक्तिगत मात्रै हो कि अन्य निक्षेपकर्ताहरूको पनि छ? त्यो संस्थाको यो अपचलन गरेको विभिन्न व्यक्तिहरूको अपचलन मेरो त सधैँ 2 जना श्रीमान श्रीमती गरी 30 लाख जति मात्रै छ। अनि कतिजना निक्षेपकर्ताहरूको गरेर उनीहरू चाहिँ जुन त्यो राममान श्रेष्ठ प्रबन्ध निर्देशकले त्यहाँबाट प्राप्त मैले कागज अनुसार झन्डै सामान्य ब्याज गरेर 9 करोड चाहन्छन्। त्यस्तै उहाँकै श्रीमती विमला श्रेष्ठ भन्नेले सामान्य ब्याज गरेर 1 करोड चाहन्छन्। हस्, अनि यो सहकारी संस्थाको कार्यालय कुन ठाउँमा छ? यो पक्नाजोलमा वडा 16 के अरे पक्नाजोलमा छ यो। ए हस्, हामी तपाईँहरूसँग हाम्रो टिमले सम्पर्क गर्नेछ लगत्तै कार्यक्रम सकिने बित्तिकै। सञ्चालकहरूको नाम पनि टिपाउन चाहन्छु। हजुर, सञ्चालकमा पवनवीर मालाकार उहाँले पनि 1 करोड चाहन्छन् अपचलन गरिएको देखियो। ए हजुर। त्यस्तै विद्याभूषण बज्राचार्य उहाँले पनि 1 करोड चाहन्छन् अपचलन गरिएको देखियो। हजुर। त्यस्तै राममान श्रेष्ठ मैले भने प्रबन्ध निर्देशक सबभन्दा बढी अपचलन गरेको राममान श्रेष्ठ नै देखियो। मैले खोज्नलाई के भनेदेखि जस्तो यो सहकारी मतलब डुब्नको लागि 20-25 लाखले डुब्ने संस्था होइन, सञ्चालकहरूले करोडौँ करोड बिना कोल्याटर चलाएको देखियो। त्यसकारण अब चाहिने बेला उनीहरूले पैसा बोलाउन सकेन अनि हाम्रो निक्षेप चाहिँ फस्ने जस्तो भएको कारणले गर्दाखेरि यहाँहरू समस्या हामी यो जोडिन आएका छौँ। ठिक छ रोशनजी, तपाईँले जुन व्यक्तिहरूको नाम पार्नु भएको छ, जुन व्यक्तिलाई गर्नुहुनेछ भन्ने कुरा विश्वास लिएका छौँ। हस्, जुन व्यक्तिहरूको तपाईँले नाम पार्नुभयो, जुन व्यक्तिले पैसा खानु भएको भनेर आरोप तपाईँ लगाउनु भएको छ, यद्यपि यसलाई अहिले हामी आफ्नो धारणा बनाइहाल्दैनौँ किनभने तपाईँहरूको मात्र कुरा सुनेका छौँ, उहाँहरूको पनि कुरा सुन्नुपर्ने हुन्छ। के हो त वास्तविकता भनेर हामीले प्रश्न गर्नुपर्ने हुन्छ। जुन यो कोटाको लागि मसँग त्यो टिमबाट प्राप्त भएको कागज छ। हस्, ठिक छ, त्यो तथ्य प्रमाण हामी लिनेछौँ, हाम्रो टिमले खोज्नेछ। हस्, त्यस पछाडि हामी यो सहकारी संस्थासँग जवाबदेहिता लिनेछौँ। हाम्रो टिमले कार्यक्रम सकिए लगत्तै तपाईँलाई सम्पर्क गर्नेछ। थप डिटेल्स तपाईँले दिनुहोला र थप अन्य पीडितहरूलाई पनि हाम्रो सम्पर्कमा ल्याइदिनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहोला। अहिलेका लागि छुट्टिन्छु, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। सहकारीको विषय, निक्षेपकर्ताहरू ठगिएको विषय हाम्रो प्राथमिकतामा पर्ने विषय हो, त्यसकारण यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चुनावमा मतदातालाई प्रभावमा पार्न मासु, चिउरा र बियरको कुरा त अब पुरानो भयो। चन्द्रगिरी नगरपालिकाको एउटा वडाले महिलाको भोट तान्न सारी नै वितरण गर्यो। निर्वाचन आचार संहिता विपरीत भयो भन्ने निर्वाचन आयोगलाई लागेपछि प्रहरी पठाएर सारी वितरण रोक्ने र सारी जफत गर्ने कार्य भयो। भोट तान्न सारी उपहार दिने यो काम निर्वाचन आचार संहिता विपरीत त यसै भयो उसै भयो। त्यो भन्दा पनि यो घटना अलि बढी रमाइलो पनि देखियो। यो विशेष रिपोर्ट हेरौँ। यो सूचना शुक्रबार चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 ले जारी गरेको थियो। सूचनामा लेखिएको छ, उपरोक्त सम्बन्धमा साडी पाउँ भनी आवेदन दिनुभएका दिदीबहिनीहरूले तपसिलको मिति, समय र स्थानमा साडी बाँड्ने कार्यक्रम रहेकाले वडा कार्यालयमा आई साडी बुझिदिन अनुरोध छ। वडा कार्यालयको यही साडी बाँड्ने निर्णय अहिले चौतर्फी विवादमा परेको छ। वडा अध्यक्ष सन्तोष खड्कामाथि सरकारी रकमको दुरुपयोग गर्दै वडामा साडी बाँड्न लागेको आरोप समेत लागेको छ। यति मात्र होइन, वडा कार्यालयले निर्वाचन आचार संहिताको हेक्का नराखी साडी बाँड्ने निर्णय गर्यो, जुन निर्णय निर्वाचन आचार संहिताको विपरीत थियो। वडा कार्यालयले सरकारी बिदाको दिन पारी शनिबार दिउँसो 2 बजे वडा कार्यालय माता तीर्थमा महिलाहरूलाई साडी वितरण गर्ने तयारी गरेको थियो, जसमा 110 थान साडी वितरण गर्ने तयारी थियो। तर त्यही समयमा वडा कार्यालयमा प्रहरी पुग्यो र सबै साडी नियन्त्रणमा लियो। निर्वाचन अधिकृतको कार्यालयबाट आचार संहिता विपरीत स्थानीय तहलाई साडी वितरण गर्न लागि सूचनापछि प्रहरीले बाँड्न ठिक्क पारिएको 110 थान साडी नियन्त्रणमा लिएको थियो। उता वडा कार्यालयले भने गल्ती स्वीकार गरेको छैन। महिलाहरूमा एकरूपता ल्याउनका लागि साडी वितरण गरिएको कार्यालयले जनाएको छ। वडाले लक्षित वर्गको 1,50,000 बजेटबाट 2वटा आमा समूहलाई साडी वितरण गर्ने योजना बनाएको थियो।
तर यता वडा अध्यक्षले भने आफ्नो हस्ताक्षर नै दुरुपयोग भएको भन्दै बचाउ गरेका छन्। उनले आइतबार बिहानै अर्को सूचना निकाल्न रोकाएर उक्त हस्ताक्षर आफ्नो नभएको भन्दै निर्णयको बचाउ गरेका छन्। यद्यपि एकातिर सरकारी रकम दुरुपयोग गर्न खोजेको र अर्कोतर्फ निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको यो विषय यति बेला विशेषतः सामाजिक सञ्जालमा बढी चासोको विषय बनिरहेको छ। कतिपयले भोटका लागि वडा अध्यक्षले सारी वितरण गर्न खोजेको भनेर टिप्पणी गरिरहेका छन्। चुनावको मुखमा भोटकै लागि अनेक फन्डा। आगामी स्थानीय चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। सोही कारण गाउँ सहरमा चुनावी सरगर्मी समेत बढेको छ। यो समयमा जनप्रतिनिधिहरू मतदातालाई रिजाउन र फेरि पनि 5 वर्ष जनप्रतिनिधि बन्न अनेक हत्कण्डा अपनाइरहेका छन्। कोही जनप्रतिनिधि हातमा कुचो कोदालो बोकेर आफै बाटो खन्न थालेका छन् भने कोही महिलाका दुःख देख्न नसकेको भन्दै भिडियोमा नक्कली रुवाबासी गरिरहेका छन्। दिदी बहिनीहरूको यस्तो अवस्था देख्दाखेरि मलाई धेरै भावुक बनाउँछ। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले पनि केही दिन अघि मात्रै तराईको गरिबीमा फाइबर सिरक वितरण गरेका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ चन्द्रगिरी नगरपालिका 8 का वडा अध्यक्ष सन्तोष खड्का हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद सर। हजुर, अब साडी बाँड्ने योजना, यो आइडिया चाहिँ कसरी फुर्यो तपाईँलाई? यहीँबाट सुरु गरौँ न। होइन सर, यो साडी बाँड्ने योजना थिएन। हजुर, यो चाहिँ तपाईँको महिलाको विकासको लागि वडा तर्फबाटको जुन बजेटमै स्वीकृत भएको 1.5 लाख रुपियाँ थियो। हजुर, अनि त्यसबाट चाहिँ महिलाको हक हितको लागि जुन कार्यक्रम गर्नको लागि हामीले महिला जनप्रतिनिधिहरूलाई जिम्मा दिएको थियौँ। भनेपछि यो त महिलाको हक हितका लागि साडी बाँड्ने भने यो त कहीँ नसुनेको, यो त पहिलोपटक सुन्दैछु। बडो अचम्मको कुरा तपाईँले सुनाउनु भयो नि त वडा अध्यक्ष। साडी बाँडेर महिलाको हक हित हुन्छ भन्ने कुरा त यो त बडो हास्यास्पद, अलिकति कस्तो कस्तो सुनियो, अलिकति रमाइलै सुनियो। होइन सर, जुन हामीले चाहिँ महिलाको जुन महिलाहरूले चाहिँ जुन एउटा कार्यक्रम छुट्याइएको थियो, हजुर, त्यसबाट हक हितको कार्यक्रम सँगसँगै उहाँहरूले चाहिँ महिलालाई त्यही कार्यक्रमसँग जोडेर चाहिँ एउटा साडी वितरण गर्ने भनेर नगरपालिकासँग होइन के। अब वडा अध्यक्ष चाहिँ महिलाहरूका लागि त सिप सिकाएको, विभिन्न किसिमका सिपहरू सिकाइएको, भनौँ न तालिमहरू दिइएको, प्रौढ शिक्षाहरू दिइएको, यस्ता यावत कुराहरू त सुनेका थियौँ। तर महिलाको हक हितका लागि साडी बाँड्ने योजना त हामीले सम्भवतः यो सुनेको थियौँ। हजुर अलिकति गलत बुझ्नुभयो सर। हजुर, मैले के भनेको भनेदेखि जुन एउटा हामीले 1.5 लाख रुपियाँ बजेट चाहिँ हजुर वडा कार्यालयको जुन शीर्षकबाट छुट्याइएको थियो, त्यसमा चाहिँ महिलाको जुन कार्यक्रममै त्यो विभिन्न कार्यक्रम मध्ये त्यही कार्यक्रमभित्र चाहिँ साडी पनि उहाँहरूले चाहिँ जुन एउटा महिला सम्प्रदायहरूले चाहिँ आमा दिदीबहिनी जुन महिलाको हुनुहुन्छ नि, उहाँहरूको त्यो ड्रेसको लागि चाहिँ उहाँहरूले छुट्याउनु भएको थियो भने। अनि यसको चाहिँ सबै जुन कार्यान्वयन गर्ने सबै वडा सदस्यहरू, महिला सदस्यहरूले जिम्मा दिनुभएको थियो। मैले चाहिँ एउटा समन्वयकारी भूमिका मात्र बुझाएको सुन्नुभयो। ए, अनि अब तपाईँहरूले सूचना पनि निकाल्नु भयो होइन, जुन सूचनालाई लिएर सामाजिक सञ्जालमा पनि चर्को आलोचना भयो। त्यस पछाडि तपाईँहरूले सूचनालाई फेरि सच्याउनु भयो। यो कसैले भ्रम फैल्याएको भन्ने तपाईँहरूको दाबी हो कि अथवा के हो त? यसलाई लिएर यो खालि त्यसै प्रतिशोधका हिसाबले आलोचना गर्न खोजिएको भन्ने तपाईँको आरोप हो कि अथवा के हो त? यसलाई तपाईँको आज मेरो वडा सचिवज्यूले एउटा विज्ञप्ति निकाल्नु भएको छ। हजुर, यसमा चाहिँ जुन एउटा सूचना निकाल्नु भएको थियो त्यसमा चाहिँ मेरो रबर स्ट्याम्प युज भएको थियो, जुन दस्तखतको रबर स्ट्याम्प युज भएको थियो, त्यो चाहिँ मलाई जानकारी नदिकन लागेको थियो। भनेको यो तपाईँको अनुमति बिना गरिएको यो कृत्य काम हो? यसलाई अनुमति बिना कृत्य भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ जुन एउटा सूचनाहरू निकाल्दाखेरि उहाँहरूले मेरो रबर स्ट्याम्प युज गर्नुहुन्थ्यो, मसँग चाहिँ अनुमति लिएर गर्नुहुन्थ्यो। हजुर, यो सूचना निकाल्दाखेरि चाहिँ उहाँहरूले अनुमति नलिकन गर्नु भएको थियो। ओहो, यो त बडो गम्भीर कुरा भयो नि त। तपाईँले त्यस पछाडि तपाईँको अनुमति बेगर कसैले तपाईँको रबर स्ट्याम्प चाहिँ युज गर्छ भनेपछि त यो त गलत कामका लागि पनि प्रयोग हुनसक्छ। हेर्नुहोस् त, यो सामान्य कुरालाई लिएर यति ठुलो आलोचना तपाईँले खेप्नु पर्यो, हाम्रो प्रश्नको तपाईँले सामना गर्नु पर्यो। भोलिका दिनमा योभन्दा ठुलो गम्भीर विषयमा तपाईँको त्यो रबर स्ट्याम्प युज भयो भने त्यसले निम्त्याउने परिणाम त बडो गम्भीर हुनसक्छ। यसको लागि थप अनुसन्धानको लागि र यसको प्रक्रिया अगाडि बढ्नको लागि नगरपालिकामा कुरा भइसकेको थियो। हजुर, उहाँले जुन हाम्रो वडा सचिवले विज्ञप्ति पनि निकाल्नु भएको छ, यसमा जुन एउटा जुन हाम्रो जुन त्यो सूचनाको विषयमा उहाँले स्पष्ट रूपमा चाहिँ उहाँको जुन
उहाँले रबर छाप चाहिँ अनुमतिमा प्रयोग गरोस् भनेर उहाँले लेख्नु भएको छ। तर एउटा चाहिँ यो चाहिँ हजुरलाई उपलब्ध हुन सक्छौँ हामी। अनि तपाईँहरूले जुन सूचना जारी गर्नुभएको छ नि त्यो सूचनालाई लिएर विशेष गरी चुनावको मुखमा सारीको प्रलोभनमा पारेर दिदीबहिनीहरूको भोट तान्ने योजना बनाउनु भएको भनेर निकै आलोचना भइरहेको छ। कमेन्टमा पनि तपाईँले हेर्नुभयो होला। तपाईँहरूलाई के कस्ता खालका फोनहरू आइरहेका छन्, प्रतिक्रिया आइरहेका छन्, यसबारे पनि अलिकति सेयर गर्नुहोस् न। होइन, एकदमै धेरै फोनहरू आइरहेको छ। हजुर, अब एउटा कुरा यो जुन फेरि अहिलेको जुन यो चुनाव पनि आइरहेको छ र प्लस यस्तो कुराहरू आइसकेपछि यसलाई चाहिँ तपाईँको एकदम भाइरल बनाइयो। प्लस मलाई चाहिँ यो के हो भन्ने कुरा चाहिँ नबुझिकमै एकदम धेरै ठुलो ग्रुपहरूमा राखेर भाइरल बनाइयो। हजुर, यसको चाहिँ जुन सफाई वा यसको चाहिँ खण्डन गर्नु पनि कुनै मौकै थिएन। अनि अब यो भाइरल हुने कन्टेन्ट त तपाईँहरूले नै दिनुभयो नि त, होइन? त्यसकारण न भाइरल भयो। होइन, यो हाम्रो वडा कार्यालयकै प्राविधिक गडबडी वा वडा कार्यालय कर्मचारीहरूको जुन एउटा सानो मिस्टेकले गर्दा चाहिँ भएको थियो। हजुर, तपाईँले नदिए पनि कर्मचारीले त कन्टेन्ट त दिए, राम्रै कन्टेन्ट दिए। हो, त्यही तुरुन्तै त्यो दिएको त्यो निक्लेको केही समयमै हामीले अर्को चाहिँ खण्डन गरेर निकालिसकेका थियौँ। हजुर, अब जुन त्यो पनि त्यसपछि पनि तपाईँको जुन एउटा उहाँहरूले डाउनलोड गरेर जुन त्यही कुरालाई भाइरल गरियो नि त। अनि अब निर्वाचन आचार संहिता लागू भइसकेको छ भने तपाईँहरूलाई त्यो कर्मचारीहरूलाई थाहा थिएन भने? किनभने त्यही तपाईँको एउटा कुरा के छ भने हामी निर्वाचन आचार संहितामा त हामी एकदमै सतर्क छौँ। हजुर, हामीले सधैँ मान्नुपर्छ निर्वाचन आचार संहिता। यसको प्रति हामी सधैँ इमान्दार पनि रहन्छौँ। यसको जुन एउटा त्यो यो भइसकेपछि पनि त्यो जुन निर्वाचन आयोगले ध्यान आकर्षण भइसकेपछि हामी यसलाई स्पष्ट रूपमा चाहिँ जुन कार्यक्रम चाहिँ 130 जना जुन महिला समूह आमा दिदीबहिनीहरूलाई दिने कुरा त्यसलाई पनि हामीले रोकिसक्यौँ। हजुर, अब हामीले त के पनि कमेन्ट देख्यौँ भने विशेष गरी अब महिला दिदीबहिनीहरूका लागि चाहिँ साडी बाँड्ने योजना तपाईँहरूले ल्याउनु भएको छ। अब भोलिका दिनमा कहीँ कतै अब चुनाव पनि नजिक आइरहेछ, पुरुषहरूले पनि दौरा सुरुवाल पाउने हुन् कि तपाईँकै वडातिर घर सार्नुपर्ने हो कि भन्ने किसिमका तरिकाले अलिकति व्यङ्ग्यात्मक तरिकाले पनि आलोचना भइरहेछन् है वडा अध्यक्ष। एउटा कुरा त्यो सूचनामा पनि तपाईँको एउटा चाहिँ के हो भनेदेखि यो जुन महिला आमा समूहहरूलाई चाहिँ उहाँहरूको पोसाक वितरण भन्ने कुरा लेख्नुपर्ने थियो, होइन? हजुर, एक त त्यो एउटा हिसाबले लेखेर तपाईँको मसँग चाहिँ उहाँले अनुमति लेखेँ। मैले चाहिँ निर्वाचन अधिकृतलाई चाहिँ एउटा गर्न मिल्ने कि नमिल्ने भन्ने हिसाबले सोध्थेँ उहाँहरूलाई, होइन? सोधेर मात्र गर्थेँ। उहाँहरूले तपाईँको त्यो हिसाबले छोटो हिसाबले चाहिँ निकालिदिएर हालिदिइहाल्नुभयो। छोटो समयमै भाइरल भयो क्या सर, एकदमै। हजुर, त्यसलाई रोक्नै सकिएन। अब तराईको एउटा जिल्लामा चाहिँ यो गर्मीको मौसममा चाहिँ सिरक बाँडेको, कम्मल बाँडेको, फाइबरका सिरक बाँडेको तपाईँले सुन्नुभएको थियो कि थिएन? धनुषा जिल्लामा केही समय अघि यो समाचार पनि हामीले प्रसारण गरेका थियौँ, तपाईँले सुन्नुभएको थियो? मैले सुनेको थिएँ। हो, त्यस्तै अनौठो विषय हो नि त यो पनि सुन्नेहरूको। होइन, यो चाहिँ यो विषय छ नि सर। हजुर, त्यसमा तपाईँको जुन हामीले चाहिँ अब एउटा चाहिँ स्टार्टिङ धेरै अगाडि जुन भनौँ न फागुन महिनामै सम्झौता गरेको कुरा थियो त्यो, होइन? हजुर, अब महिला दिदीबहिनी त्यतिखेर नै चाहिँ एउटा पोसाक दिनुपर्ने कुरा थियो। हजुर, किन सक्नु भएन त्यति बेला वितरण गर्न? किन सक्नु भएन? होइन, त्यतिखेरै तपाईँको मैले तपाईँलाई भने नि अघि नै मैले चाहिँ हाम्रो महिला सदस्यज्यूहरूलाई जिम्मेवार दिएको थिएँ हो। हजुर, म यो विषयमा चाहिँ किन महिलाको बजेट भएको कारणले गर्दा मैले चाहिँ महिलाको बजेट महिलाहरूलाई नै गर्नको लागि उहाँहरूलाई चाहिँ छोड्दै आउँछ। अहिले पनि विगत 5 वर्षदेखि उहाँहरूको चाहिँ बजेट, उहाँहरूको काम, उहाँहरूले जुन तालिममा चाहिँ मैले सबै महिला सदस्यहरूलाई जिम्मा दिने गरेको कारणले गर्दा चाहिँ हजुर यसमा त मैले त खालि समन्वयकारी भूमिका मात्र निर्वाह गर्छु। कमसेकम यो चाहिँ नगरपालिकालाई चिठी लेख्ने, होइन सर, यो समन्वयकारी भूमिका मात्र गर्ने भएको भएर यसमा चाहिँ उहाँहरूले चाहिँ पहिला पाइसक्नुपर्ने कुरा चाहिँ अलिकति ढिला भएको छ। हस्, समय र जानकारीका लागि धन्यवाद। तर तपाईँले भन्नुभएको छ आफ्नो रबर स्ट्याम्प त्यहाँ मिसयुज गरियो, अनुमति बेगर प्रयोग गरिएको छ। यो पर्टिकुलरली यो घटनालाई लिएर तपाईँले जुन भन्नुभएको छ र यो गल्ती भयो भन्ने किसिमको स्वीकार पनि गर्नुभएको छ। रबर स्ट्याम्प मिसयुज भएको विषयमा तपाईँले गम्भीरतापूर्वक छानबिन गर्नुहुनेछ र त्यसको जवाबदेहिता खोज्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्छौँ। समय र जानकारीका लागि धन्यवाद। थ्याङ्क यू सर। दर्शक महानुभावहरू, अलिकति रमाइलो लाग्ने पनि अचम्म लाग्ने यो विषय यति बेला महिलाको हक हितका लागि भनेर सारी बाँडिएको भनेर वडा अध्यक्षज्यूले भन्नुभएको छ। खैर, यो विषयमा हामीले स्पष्ट रूपमा उहाँसँग जवाबदेहिता लिने प्रयास गऱ्यौँ र उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण फलोअप रिपोर्ट थियो, विशेष गरी हाम्रो कार्यक्रमको प्रभावका रूपमा रहेको यो खानेपानी आयोजनाका विषयमा 13 वर्षदेखि समाधान हुन नसकेको तर पानीमा राजनीति मिसिएपछि भएको यो विवादले त्यहाँका नागरिकले पानी नै पिउन नपाएको विषय थियो, जुन विषय हामीले केही समय अघिको कार्यक्रममा समावेश गरेका थियौँ। तर अहिले भने त्यहाँ सबैका घरका धारामा पानी जोडिएको यो खुसीको रिपोर्ट हामीले कार्यक्रममा यति बेला समय अभावले देखाउन सकेनौँ। अर्को एपिसोडमा हामी देखाउनेछौँ यो विषयको रिपोर्ट भन्दै
आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर रहेको छ 9801 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ। हामी निरन्तर न्युजमा छौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।